नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सबै नेपालीको साझा चाड भन्न सकिने पर्व सम्भवतः बडा दशैं नै हो। सामाजिक र सांस्कृतिक रूपमा दशैं नमनाउने नेपाली पनि सामाजिक रूपमा दशैं मनाउँछन्। वर्षको हिलो मैलो हटेपछि प्रकृतिले शरदको स्वागत गर्न सुरु गर्दा असोज शुक्ल पक्षमा दशैं मनाइन्छ। दशैं मिठो खाने, राम्रो लगाउने र सफा सुग्घर हुने पर्व त हुँदै हो, यो रमाइलो गर्ने चाड पनि हो। तर सामाजिक रूपमा दशैंको सबैभन्दा बढी महत्त्व पारिवारिक मिलनको पर्वको रूपमा छ। तर यस वर्ष यति हुँदा हुँदै पनि कोरोना भाइरसको संक्रमण फैलने जोखिम भएकाले धेरैले दशैं घर घरमै सीमित गरे। यो हाल संकटको समयमा राम्रो पक्ष हो। यस वर्ष महामारीबाट जोगिए थप हर्षोल्लासका साथ र उमङ्गका साथ दशैं अर्को वर्ष नि मनाउला। सबैमा विजयादशमीको मङ्गलमय शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोनाले दशैं घर घरमै सीमित। 10 बजेर 19 मिनटको शुभ साइतमा विजयादशमीको टीका ग्रहण। राष्ट्रपतिद्वारा टीका ग्रहण, प्रधानमन्त्रीले लगाए राष्ट्रपतिसँग टीका। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशद्वारा शुभकामना व्यक्त। कोरोनाका कारण दशैं उल्लासमय नभए पनि स्वास्थ्य मापदण्ड पालना गर्न अपिल। घटस्थापनामा राखिएको जमरा दशैंको टीकामा लगाउनु बाहेक खान पनि स्वास्थ्यवर्धक। क्यान्सर रोग उपचारको लागि प्रभावकारी औषधि। नेपाली संस्कृतिप्रति विदेशी राजदूतको आकर्षण। अमेरिकी राजदूत बेरीले दशैंको टीका लगाउँदा चिनिया राजदूत याङशीले शुभकामना दिँदै गाइन् रेशम फिरिरी। र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 15 पुग्यो। 24 घण्टामा 1700 बढी संक्रमित थपिए। हामी निरन्तर न्यूजमा छौं। आज दशमी अर्थात् हिन्दू नेपालीहरूको महान चाड बडा दशैं मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिने चलन छ। बिहान 10 बजेर 19 मिनटको उत्तम साइत हेरेर सर्वसाधारणले टीका तथा जमरा ग्रहण गरेका छन्। यद्यपि दिनभर टीका ग्रहण गर्न साइत हेर्नु नपर्ने नेपाल पञ्चाङ्ग समितिले जनाएको छ। बिहान 10 बजेर 11 मिनटको साइतमा देवी विसर्जन गरेपछि टीका लगाउन सुरु गरिएको थियो। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा लगाउने प्रचलन रहेको छ। आजको दिन परिवारमा आफूभन्दा ठूला बडा मान्यजनबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजयादशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुशियालीमा दशैं मनाउने चलन चलेको
पौराणिक मान्यता रहिआएको छ। हिन्दू नेपालीहरूको पर्व दशैंको मुख्य दिन आज सर्वसाधारणदेखि उच्च पदस्थ व्यक्तिहरूले आफन्तजनबाट टीका ग्रहण गरेका छन्। यही अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री ओली, प्रमुख प्रतिपक्षी दलका नेता, पूर्व राजा लगायतले अग्रजबाट टीका ग्रहण गर्नुका साथै अन्य आफन्तजनलाई मास्कको प्रयोग गर्दै टीका लगाइदिएका छन्। एक रिपोर्ट। विजया दशमीको अवसर पारी उत्तम साई 10:19 राष्ट्रपति भण्डारीले शीतल निवासमा टीका ग्रहण गर्नुभएको हो। राष्ट्रपतिलाई हनुमान ढोका दशैं घरमा मूल पुजारी खेमचन्द्र अर्यालले शास्त्रोक्त विधिपूर्वक अभिषेक गर्दै जमरा र नवदुर्गाको प्रसाद प्रदान गरेका थिए। सोही अवसरमा राष्ट्रपति भण्डारीलाई आमा मिथिला पाण्डेले पनि टीका लगाइदिनु भएको थियो। उता कोरोना भाइरसको महामारीका कारण संक्रमण फैलने भन्दै उपराष्ट्रपति नन्दबहादुर पुनले यस वर्ष टीका ग्रहण नगर्नु भएको बताइएको छ। यसअघि उहाँले बुबा रामसुर पुनको हातबाट टीका ग्रहण गर्दै आउनु भएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस वर्ष टीका ग्रहण गर्नु भएन। बुबा मोहन प्रसाद ओली झापामा रहेकाले उहाँले टीका लगाउनु भएन, तर श्रीमती राधिका साक्यलाई भने टीका लगाइदिनु भएको थियो। टीका लगाएसँगै प्रधानमन्त्री ओली अपराह्न 1 बजे राष्ट्रपति कार्यालय पुगेर राष्ट्रपतिसँग टीका लगाउनु भएको थियो। यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले आफ्नो परिवारसँग मात्रै टीका लगाएर दशैं मनाउनु भएको छ। उता कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि भाइरस संक्रमण फैलिएका कारण परिवारसँग मात्रै टीका लगाउनु भएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि 10:51 बडा गुरुजी जनार्दन राज पाण्डेबाट टीका तथा जमरा ग्रहण गर्नुभएको थियो। असत्यमाथि सत्यको विजयको रूपमा टीका लगाइन्छ। कतै कतै विजयादशमीको दिन मात्र तथा आफन्त र इष्टमित्रलाई सहज होस् भनेर अधिकांश क्षेत्रमा भने कोजागत र पूर्णिमाका दिनसम्म टीका लगाउने चलन छ। विजयादशमीका दिन संस्कृतिमा मन्त्र उच्चारण गर्दै मान्यजनले आशीर्वाद दिन्छन्। टीका जमरा लगाएसँगै दिइने आशीर्वाद र त्यसको मन्त्र उच्चारणले बेग्लै अर्थ राखेको छ। एक रिपोर्ट। खुशी, उमंग, सद्भाव र भाइचाराको पर्व दशैंको मुख्य दिन हो विजयादशमी। यस दिन मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद लिने तथा प्रसाद ग्रहण गर्ने चलन छ। टीका जमरा लगाउँदा आशीर्वाद स्वरूप संस्कृतिमा मन्त्रोच्चारण गरिन्छ। आशीर्वाद दिँदा पुरुष र महिलालाई छुट्टा छुट्टै मन्त्रोच्चारण गर्ने प्रचलन छ र दुवै मन्त्रको अर्थ बेग्लै छ। पुरुषलाई टीका जमरासँगै आशीर्वाद दिँदा वाचन गरिने मन्त्र र त्यसको अर्थबारे पण्डित चिन्तामणि योगी यति उच्च चिन्तन, यति उच्च उडान राखेको छ। हेर तिम्रो कल्याण होस्, कस्तो होस् त तिम्रो आयु चाहिँ द्रोणसुत यानि कि अश्वत्थामाको जस्तो होस्। श्रीयम दशरथे, तिम्रो श्री समृद्धि कस्तो होस् रे राजा दशरथको जस्तो। त्यस्तै महिलालाई आशीर्वाद दिँदा वाचन गर्ने मन्त्र र अर्थ यस्तो छ। धन होस्, धान्य होस्, समृद्धि होस्, ऐश्वर्यमस्तु ऐश्वर्य होस्। फेरि त्यो पनि एक दिनका लागि 2 दिनका लागि होइन, सतताम परिपूर्णमस्तु। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने मान्यता नेपाली समाजमा छ। पूर्व या पश्चिम फर्केर टीका ग्रहण गर्दा वास्तुशास्त्रीय दृष्टिले उत्तम मानिन्छ। दशैंमा रातो टीका र जबरा लगाउने गरिए पनि कुनै कुनै समुदायले भने सेतो टीका लगाउने गर्छन्। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क, विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ। दशैंको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। पौराणिक मान्यता अनुसार महिषासुर भन्ने राक्षसको वध गरी श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्ड, मुण्ड तथा शुम्भ र निशुम्भलाई वध गरेको खुसियालीमा यो पर्व मनाइन्छ। पूर्व वा पश्चिम फर्किएर टीका ग्रहण गर्दा वास्तुशास्त्रीय दृष्टिले उत्तम मानिन्छ। दशैंमा प्रायले रातो टीका र जमरा लगाउँछन्। कुनै कुनै समुदायले भने सेतो टीका लगाउँछन्। रातो र सेतो रङ शान्ति र समृद्धिको प्रतीक हो।
टीकाले मन, मस्तिष्क र विचार शुद्ध र चेतनायुक्त बनाउने विश्वास गरिन्छ। एक रिपोर्ट। खुशी, उमङ्ग, सद्भाव र भाइचाराको पर्व दशैंको मुख्य दिन हो विजयादशमी। यस दिन बान्यजनबाट टीका जमरा लगाई आशीर्वाद लिने तथा प्रसाद ग्रहण गर्ने चलन छ। टीका जमरा लगाउँदा आशीर्वाद स्वरूप संस्कृतिमा मन्त्रोच्चारण गरिन्छ। आशीर्वाद दिँदा पुरुष र महिलालाई छुट्टा छुट्टै मन्त्रोच्चारण गर्ने प्रचलन छ र दुवै मन्त्रको अर्थ बेग्लै छ। पुरुषलाई टीका जमरासँगै आशीर्वाद दिँदा वाचन गरिने मन्त्र र त्यसको अर्थबारे पण्डित चिन्तामणि योगी यति उच्च चिन्तन, यति उच्च उडान राखेको छ। हेर तिम्रो कल्याण होस्। कस्तो होस् त तिम्रो आयु चाहिँ द्रोणसुत यानि कि अश्वत्थामाको जस्तो होस्। श्रीयम दशरथे, तिम्रो श्री समृद्धि कस्तो होस् रे राजा दशरथको जस्तो। त्यस्तै महिलालाई आशीर्वाद दिँदा वाचन गर्ने मन्त्र र अर्थ यस्तो छ। धन होस्, धान्य होस्, समृद्धि होस्, ऐश्वर्यमस्तु ऐश्वर्य होस्। फेरि त्यो पनि एक दिनका लागि, 2 दिनका लागि होइन, सतताम परिपूर्ण मस्तु। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने मान्यता नेपाली समाजमा छ। पूर्व या पश्चिम फर्केर टीका ग्रहण गर्दा वास्तुशास्त्रीय दृष्टिले उत्तम मानिन्छ। दशैंमा रातो टीका र जबरा लगाउने गरिए पनि कुनै कुनै समुदायले भने सेतो टीका लगाउने गर्छन्। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क, विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ। यता दशैंको टीकाको दिन खुल्ला मञ्चमा सर्वसाधारणलाई टीका लगाइएको छ। लकडाउन सुरु भएदेखि सर्वसाधारणलाई निशुल्क खाना खुवाइरहेको 100 ग्रुपले खुल्ला मञ्चमा टीका लगाइदिएका हुन्। कोरोना महामारी र लकडाउनका कारण रोजगारी गुमाएपछि खुल्ला मञ्चमा बाँडिने खाना नियमित खाँदै आइरहेकाहरूलाई आज 100 ग्रुपले टीका लगाएर दक्षिणा दिएको छ भने मासु भात खुवाएको छ। खुल्ला मञ्चमा दशैंको मुख्य दिन पनि 300 जना जति खाना खानेहरू थिए। उनीहरूलाई स्वयंसेवकहरूले टीका लगाएर 10 रुपैयाँ दक्षिणा दिएका छन्। खाना खान आउनेहरूलाई 1-1 जोर मोजा पनि दिएको थियो। यता महान चाड विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले शुभकामना दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शान्ति र समृद्धिको कामना गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले दिएको शुभकामना सन्देशमा कोभिड-19 को जोखिम विश्वभर बढेकाले सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी सबै नियमको पालना गरेर दशैं मनाउन आग्रह गर्नुभयो। यस्तै उपराष्ट्रपति नन्द बहादुर पुनले कोरोना भाइरस संक्रमण थप फैलने माध्यम बन्न नदिन र दशैं मनाउँदा स्वास्थ्य सुरक्षामा अधिक ध्यान दिन सबैमा अपील गर्नुभएको छ। महामारीका कारण यस वर्षको दशैं विगतको वर्षको जस्तो उल्लासमय वातावरणमा मनाउने अवस्था नरहेको उल्लेख गर्दै जो जहाँ भए पनि संक्रमण मुक्त भएर मनाउन आग्रह गर्नुभएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले फचुल खर्च नगर्न र जो जहाँ छ त्यही रहेर दशैं मनाउन आह्वान गर्नुभएको छ। कोरोना महामारीको विषम परिस्थितिमा चाडलाई विगतभन्दा फरक ढंगले मनाउनु परेको जनाउँदै प्रधानमन्त्रीले आफ्ना मान्यजनसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिता हुन सक्ने सम्भावित संक्रमणको खतरामा ख्याल गर्न सुझाव दिनुभएको हो। यसै अवसरमा प्रतिनिधि सभाका सभामुख, विभिन्न राजनीतिक दलका नेता लगायत नेपालको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले पनि बेग्ला बेग्लै शुभकामना सन्देश जारी गरी हार्दिक शुभकामना प्रकट गर्नुभएको छ। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 15 रहेको छ। यो सँगै मृतकको कुल संख्या 862 पुगेको छ। 24 घण्टाको अवधिमा मुलुकमा थप 1741 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1714 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 1,59,833
30 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 895 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 895 संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 60,393 पुगेको छ। काठमाडौँमा 56,975 जना, ललितपुरमा 8,029 जना, भक्तपुरमा 5,389 जना संक्रमित थपिएका हुन्। यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 4,005 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,15,675 पुगेको छ। यो कुल प्रतिशतमा 72.4% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 43,923 रहेको छ। त्यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 2,969 छ। पछिल्लो 24 घण्टामा देशभर 5,006 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 13,98,179 जनाको PCR परीक्षण भएको छ। दशैं र तिहार जस्ता चाडपर्वमा मासु माछाको खपत बढी हुन्छ। शाकाहारी बाहेकका सबैजसोले मासु खाने गर्दछन्। पछिल्लो समय स्वस्थकर मासु माछाको अभाव हुन थालेको छ। रोगको संक्रमणहरूले सहजै आक्रमण गर्न सक्ने भएकाले बनाउने र खाने तरिकामा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। एक रिपोर्ट। दशैंमा मासु एकैपटक धेरै खानु राम्रो मानिँदैन। एक छाकमा 3-4 टुक्रा खाने, कोक, फेन्टा र अन्य जुस भन्दा सफा पानीलाई प्राथमिकता दिन चिकित्सकको सुझाव छ। हरियो तरकारीलाई पनि खानामा समावेश गर्ने र मासुको मात्र भर पर्नु हुँदैन। मृगौला रोगी, कोलेस्ट्रोल, युरिक एसिड र रगतमा चिल्लो मात्रा बढी भएकाले रातो मासु खाँदै नखाँदा राम्रो हुन्छ। रातो मासुमा स्वास्थ्यका लागि हानिकारक चिल्लो स्याचुरेटेड फ्याट हुन्छ। यसले शरीरमा बोसोको मात्रा बढाउँछ र उक्त बोसो रगतको माध्यमबाट नसा तथा धमनीमा गएर जम्मा हुन्छ। यसले गर्दा कोलेस्ट्रोल, उच्च रक्तचाप एवं मुटुको रोग लाग्न सक्छ। दैनिक माछा मासु कति खाने? रातो मासु 2 देखि 3 टुक्रा, माछा 2 देखि 3 टुक्रा, सेतो मासु बढीमा 5 टुक्रा, अन्डा 1 देखि 2 वटासम्म। घाम र धुवामा सुकाएको मासु नखाने। सामान्य फ्रिजमा राखिएको मासु 2-3 दिनपछि नखाने। मासु कसरी खाने? मासुलाई पोलेर भुटेर नखाने। मासु उसिनेर खाने। मासुसँगै अन्य सागपात पनि सेवन गर्ने। बोसो भएको मासु नखाने। पशुपन्छीको मुटु, कलेजो, मृगौला, आँखा जस्ता अङ्गहरूको मासु नखाने। मासु ग्यास वा दाउरामा पोल्दा हाइड्रोकार्बन उत्पन्न हुने हुँदा हाइड्रोकार्बनले पेट, आन्द्रा र छालामा क्यान्सर हुने जोखिम हुन्छ। मासुमा गुलियो पदार्थ र प्रोटिन बढी मात्रामा हुने हुँदा सिधै आगोमा पोल्दा उच्च तापक्रम उत्पन्न भई त्यसले एग्रिल्यामिडियस उत्पन्न हुन्छ, जुन क्यान्सर रोग गराउन सहयोगी हुन्छ। त्यसैले मासु पोलेर भुटेर सेवन गर्नु हुँदैन। मासुका परिकार साथै अन्य परिकारको सेवनमा पनि सावधानी अपनाउने र अरू समयमा जस्तै चाडबाडमा पनि सन्तुलित भोजन गर्ने हो भने दशैं स्वस्थकर हुन्छ। यसपटकको दशैंले उत्साह र उमङ्ग बोक्न नसके पनि निरन्तरता दिन भने नेपाली नागरिक पछि परेनन्। निधारमा रातो टीका र कानमा जमराले बास पायो नै। महान चाडको यो चटारोमा नेपाल स्थित केही देशका राजदूतहरूले पनि नेपाली नागरिकलाई साथ र शुभकामना दिए। दशैंको महत्व यसले अझ चुलाएको महसुस धेरैले गरेका छन्। एक रिपोर्ट। नेपाली संस्कृति, संस्कार, रहन सहन एवं खानाप्रति आकर्षित भएका नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी लामो समयदेखि सामाजिक सञ्जालमा छाइरहन्छन्। कहिले कुनै गाउँमा पुगेर दौरा सुरुवाल र ढाका टोपी लगाएर नेपाली गीतमा नाच्ने बेरी हरेक दशैं र तिहारमा पनि उत्तिकै रम्छन्। यसपटक पनि उनले नेपाली पोसाक लगाएर नेपाली पोसाकमा नै सजिएका अमेरिकी दूतावासका कर्मचारीहरूलाई समेत टीका र जमरा लगाइदिए।
उनले नवमीको दिन खसीको मासु आफै पकाएको दृश्य समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। विश्वको शक्तिशाली मानिएको अमेरिका जस्तो मुलुकका राजदूतको यो नेपाल र नेपाली संस्कृति प्रतिको प्रेमलाई धेरैले सकारात्मक मानेका छन्। यता उत्तरी छिमेकी नेपालका लागि चिनिया राजदूत हो यान्छी बारम्बार चर्चामा आइरहन्छन्। यसअघि भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा नेपालको विभिन्न सम्पदाहरूमा फोटो सुट गरेर मोडेलको रूपमा चर्चामा आएकी यान्छीले दशैंको शुभकामना दिँदै रेशम फिरिरी गीत गाएकी छिन्। हुन त आजभन्दा 10 वर्ष अघि चिनिया भाषामा पनि अनुवाद भएर रेशम फिरिरीले चिनिया गीत सङ्गीतमा पनि उपस्थिति जनाइसकेको छ। यसपटक दशैंमा त्यही रेशम फिरिरीको भिडियो सार्वजनिक गरेर यान्छीले नेपालसँगको आफ्नो आत्मीयतालाई अझ कसिलो बनाएकी छिन्। यस्तै दशैंको शुभकामना दिँदै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले हरेक नेपालीको सुस्वास्थ्य, समृद्धि र भाग्य चम्कोस् भन्ने कामना गरेका छन्। हुन त नेपाली संस्कृति आफैमा धनी मानिन्छ। विश्वमा नै पृथक र मौलिक मानिएको नेपाली संस्कृति प्रति यसअघिका राजदूतहरूले पनि आफ्नो प्रेम नदर्शाएका भने होइनन्। तर अमेरिकी र चीनका राजदूतले देखाएको सांस्कृतिक सक्रियतालाई भने सकारात्मकसँगै अर्थपूर्ण रूपमा पनि हेर्न थालिएको छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। भारतीय सत्तारूढ़ दल भाजपाका राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका प्रमुख मोहन भागवतले नेपालसँग सम्बन्ध सुमधुर गर्नुपर्ने बताएका छन्। आज आयोजित एक कार्यक्रममा आरएसएसका प्रमुख भागवतले नेपालीलाई चुनौती दिन चीनलाई चुनौती दिन नेपाल लगायतका छिमेकी मुलुकसँगको सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्ने बताएका हुन्। चीनले लद्दाखमा भारतीय भूमि मिचेको भनी कडा शब्दमा आलोचना गर्दै चीन विरुद्ध रणनीति बनाउन पनि नेपालसँग सम्बन्ध सुमधुर बनाउनुको विकल्प नरहेको दावी गरेका छन्। उनले रणनीतिक तयारी, आर्थिक शक्ति, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर चीनभन्दा शक्तिशाली हुन आवश्यक और्याएका हुन्। त्यसका लागि छिमेकीसँग अझ पहुँच बनाउन आवश्यक रहेको समेत बताएका छन्। दशैंमा मुलुकभरका शक्तिपीठहरूमा बलि दिने र दर्शन गर्ने गरिन्छ। तर यस वर्ष देशभरका शक्तिपीठमा नित्य पूजा बाहेकका कुनै पनि बलि दिने र पूजा गर्ने काम भएन। भारतदेखि भक्तजन आउने सुदूरपश्चिमका चर्चित 7वटा शक्तिपीठ पनि यस वर्ष दशैंमा सुनसान बने। धर्म, कला, संस्कृति र पर्यटनको महत्त्वपूर्ण क्षेत्र मानिने सुदूरपश्चिम प्रदेशमा धार्मिक आस्थाका थुप्रै शक्तिपीठहरू छन्। तीमध्ये भगवतीका 7 बहिनीका मन्दिरलाई खास महाशक्तिपीठका रूपमा लिने गरिन्छ। शास्त्रीय मान्यता अनुसार बाजुरामा रहेको बडी मालिका, डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीको निङ्ला सैनी, त्रिपुरा सुन्दरी, डिला सैनी र मेलौली भगवतीका 7 दिदीबहिनीहरू हुन्। सबैभन्दा जेठी बडी मालिका हुन्। शक्तिदायिनी, वरदायिनी यिनै भगवतीको पूजनपछि अन्य देवीहरूको पूजा अर्चना गर्ने गरिन्छ। 14,000 फिटको उचाइमा रहेको बडी मालिका मन्दिर धार्मिक र पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण गन्तव्य स्थल हो। शैलेश्वरी अर्को महत्त्वपूर्ण शक्तिपीठ हो सुदूरपश्चिमको। डोटीको सिलगढीमा रहेको शैलेश्वरी भगवतीको मन्दिरमा पूजा अर्चना गरी जीवनका हरेक दुःख कष्टहरू नाश भएर जान्छन् भन्ने विश्वास रहिआएको छ। डडेलधुराको उग्रतारा बागबजारबाट करिब 4 किलोमिटर दूरीमा रहेको यो मन्दिर धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्रबिन्दु हो। त्रिपुरा सुन्दरी बैतडी सदरमुकाम नजिकै रहेको यो मन्दिर बैतडीको प्रसिद्ध धार्मिक स्थल हो। यहाँ जे माग्यो त्यही पुरा हुन्छ भन्ने जनविश्वास छ। बैतडीमै रहेको मेलौली भगवतीको मन्दिर, त्यसै गरी निङ्ला सैनी, डिला सैनी पनि यहाँका धार्मिक आस्थाका केन्द्रबिन्दु हुन्। दशैं र तिहारको यो बेला यी मन्दिरहरूमा हजारौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्थ्यो। तर
यसपालि कोरोना महामारीका कारण त्यति चहल पहल छैन। फाटफुट रूपमा पूजा चलिरहेको छ। सुदूरपश्चिम प्रदेशका आस्थाका धरोहर सात बहिनीका यी भगवतीका मन्दिर यो क्षेत्रका विशिष्ट महत्त्व बोकेका धार्मिक स्थलहरू हुन्। यससँगै धनगढीको नैनादेवी, वनदेवी, नवदुर्गा मन्दिर पनि प्रख्यात भगवतीका मन्दिरहरू हुन्। विगतमा यी मन्दिरहरूमा भक्तजनहरूको निकै घुइँचो लाग्थ्यो, तर यसपालि त्यति भिडभाड छैन। मन्दिरमा भिडभाड र धेरै समूहमा ग्रुपमा बस्न अलिकति अप्ठ्यारो र सर्वरोग हुनाले यसपालिको दसैँ खास गरेर त्यति राम्रोसँग र पूजापाठ पनि राम्रोसँग त्यति सबैले गर्न पाएका छैनन्। दर्शकहरू, यसरी यसपालि कोरोना महामारीका कारण सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण धार्मिक स्थलहरूमा श्रद्धालु भक्तजनहरूको भिडभाड त्यति हुन सकेको छैन। सबैले सुरक्षित रूपमा दसैँ मनाउनु पर्ने अवस्था छ। यसकारणले पनि यहाँका सात भगवतीका मन्दिर र अन्य मन्दिरहरूमा दर्शनार्थीहरूको श्रद्धालु भक्तजनहरूको उपस्थिति अत्यन्तै न्यून छ। सुदूरपश्चिम प्रदेशका लागि यहाँका सात भगवतीका मन्दिर र अन्य महत्त्वपूर्ण धार्मिक स्थलहरू परिचय हुन्। सुदूरपश्चिमका यो क्षेत्रका धार्मिक पर्यटनका बलिय आधारहरू हुन्। यिनको प्रचार प्रसार अझै पनि आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा रूपेश दैरुका साथ हिक्मत रावल। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकका निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैंकले विपन्न र कमजोर वर्गलाई लक्षित गरेर राहतको कार्यक्रम घोषणा गर्नुपर्ने बताउनुभयो। न्युज 24 टेलिभिजनमा कुराकानी गर्दै पूर्व गभर्नर नेपालले कोरोना भाइरसको महामारीको कारण विपन्न र कमजोर वर्गको जीवन सङ्कटमा परेको हुँदा राष्ट्र बैंकले कमजोर वर्गलाई सम्बोधन गरेर आर्थिक प्याकेजको घोषणा गर्नुपर्ने बताएका हुन्। पूर्व गभर्नर नेपालले राष्ट्र बैंकले मौद्रिक नीतिमा व्यवस्था गरेको राहत कार्यक्रम पर्याप्त नभएको हुँदा विपन्न वर्गलाई लक्षित कार्यक्रम ल्याउन माग गरे। सरकारले कोभिडको मारमा परेको गरिब वर्गलाई व्यवस्था गरेको हुँदा अति प्रभावितलाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन माग गरेका हुन्। निम्न वर्गसँग त पैसा छैन, नभएको उनीहरूलाई राहत स्वरूप सरकारले नै मेडिकल फेसिलिटी दिँदै उनीहरूलाई आर्थिक क्रियाकलापमा सहभागी गराउन चाहिँ अगाडि बढ्नु। सरकारले कोभिड रोकथाम गर्न स्वास्थ्य सेवालाई सर्वसुलभ गर्न नसकेको हुँदा कमजोर र बढी प्रभावित श्रमिक जनशक्ति मारमा परेको उल्लेख गर्दै पूर्व गभर्नर नेपालले नेपालको श्रम क्षेत्र मारमा परेको हुँदा रेमिट्यान्स र वैदेशिक रोजगारीको क्षेत्र मारमा परेको बताए। निम्न वर्गका जनताहरूलाई हो, न्यून वर्गका जनताहरूलाई असर पार्ने भाव हुनाले उनीहरूलाई टार्गेट गरेर आर्थिक क्रियाकलापहरू बढाउँदै स्वास्थ्यका जति पनि छन् प्रावधानहरू त्यसलाई पनि विस्तार गर्दै, स्वास्थ्य पनि अत्यन्त महत्त्वपूर्ण हो किनभने हाम्रो श्रमिक भएको देश हो। श्रम सम्बन्धी कुरालाई उनीहरूको क्षमतामा ह्रास आउने बित्तिकै अर्थतन्त्रलाई धक्का पर्छ। उनीहरू बिरामी हुनु भएन, उनीहरू असक्षम हुनु भएन। सरकारले पुँजीगत खर्च गर्न नसकेको अवस्थाले विकास आयोजना प्रभावित हुँदा आर्थिक वृद्धि ऋणात्मक हुने अवस्था रहेकोले सरकार यसतर्फ गम्भीर बन्न नसकेको डाक्टर नेपालले सरकारको ध्यान आकर्षण गरे। नेपालले साना मझौला र स्वदेशी लगानी प्रभावित भएकोले निजी क्षेत्रकोले आत्मविश्वास बढाउने कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिए। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र किङ्स 11 पन्जाब बीचको खेल जारी छ। दुबई स्थित शारजाह क्रिकेट मैदानमा जारी खेलमा दुवै टोली 12औं खेलका लागि मैदानमा उत्रिएका हुन्। 11 खेलमा 6 खेल जित्दै 12 अङ्क सहित कोलकाता अङ्क तालिकाको चौथो स्थानमा छ भने 10 अङ्क सहित पन्जाब 5औं स्थानमा छ। प्लेअफको सम्भावना बढाउन पन्जाबलाई आजको खेल जित्नै पर्ने दबाव छ, तर प्लेअफका लागि बलियो मानिएको कोलकातालाई हराउन भने कठिन छ। मोर्गनको कप्तानीमा रहेको कोलकाताका ब्याट्सम्यान पन्जाबका लागि टाउको दुखाइ हुनेछन्। उता कोलकातालाई पनि जित निकाल्न भने सहज छैन।
राहुलको कप्तानीमा रहेको पन्जाबका फास्ट बलर कोलकाताको जितका लागि बाधक बन्न सक्छन्। यस्तै युनिभर्सल बोस उपनाम पाएका क्रिस गेलको ब्याटिङ र राहुल अर्को चुनौती हुनेछन्। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। आज विजयादशमी मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण गरियो। 10:19 को शुभ सायदबाट टीका ग्रहण। राष्ट्रपतिद्वारा आमा र पुरोहितबाट टीका ग्रहण। प्रधानमन्त्रीले लगाए राष्ट्रपतिसँग टीका। संक्रमण फैले डरले उपराष्ट्रपतिले भने लगाएनन्। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। कोरोनाका कारण दशैं उल्लासमय नभए पनि स्वास्थ्य मापदण्ड पालना गर्न अपील। मुलुकमा 1741 संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,70,000 नजिक। काठमाडौँ उपत्यका 895 मा संक्रमण देखियो। संक्रमित भन्दा निको हुनेको संख्या निरन्तर बढ्दै पछिल्लो 24 घण्टामा 4005 जना निको भए। 15 संक्रमितको मृत्यु हुँदा कोरोनाबाट मृत्यु हुनेको संख्या 862 पुग्यो। कोरोना भाइरसबाट मृत्यु हुने क्रम रोकिएन। प्रदेश 1 र गण्डकीमा गरी 4 जनाको मृत्यु। नेपाली संस्कृतिप्रति विदेशी राजदूतको आकर्षण। अमेरिकी राजदूत बेरीले दशैंको टीका लगाउँदा चिनिया राजदूत यान्छीले शुभकामना दिँदै गाइन् रेशम फिरिरी। कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा घर डेरामै सीमित रहेर पर्व मनाउन आग्रह। कोरोना भाइरस संक्रमणको नियन्त्रणमा पर्याप्त समय हुँदाहुँदै पनि सरकार पूर्ण रूपमा असफल भएको भनाई। कोभिड-19 को विषम परिस्थितिको बाध्यतालाई ग्रहण गर्दै सावधानी र सतर्कताका साथ चाडपर्व मनाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडाको आग्रह। पर्वले मुलुकमा आइपर्ने विपत्ति र प्रतिकूलताको सामना गर्ने सामर्थ्य प्रदान गर्ने विश्वास। सर्वसाधारणलाई निःशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले सोमबार दशैंको टीकाको दिन खुला मञ्चमा सर्वसाधारणलाई टीका लगायो। दक्षिणा र मासु भात पनि दियो। सामूहिक टीका कार्यक्रम नभएपछि भरतपोखरी स्थित कोट भैरव मन्दिर सुनसान। कोरोना संक्रमणको कारण सामान्य पूजामा सीमित। भारतदेखि भक्तजन आउने सुदूरपश्चिमका चर्चित 7वटा शक्तिपीठ पनि यस वर्ष दशैंमा सुनसान। विधिवत पूजाआजा मात्र गरियो। कैलालीमा 13 र 14 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार। 8 जना पक्राउ, केही फरार। जाजरकोटको नलगाड नगरपालिका 8 चौरिल्लामा आगलागी हुँदा 5 घर जलेर नष्ट। आगलागी कसरी भयो भन्ने खुल्न बाँकी। चीनलाई चुनौती दिन पनि नेपालसँग सम्बन्ध सुधार गर्नुपर्ने भाजपाका आरएसएस प्रमुख भागवतको तर्क। सम्बन्ध राम्रो भए मात्रै मुलुक शक्तिशाली बन्ने दावी। भक्तपुरको प्रख्यात जुजुधौमा पनि कोरोनाको प्रभाव पर्यो। दशैंको समयमा ठूलो परिमाणमा खपत हुने जुजुधौको व्यापार यसपटक चम्कन सकेन। दाङमा कोरोना संक्रमित भई कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमितहरूको एक आपसमा टीका लगाएर दशैं मनाए। उपचाररत 18 जना कोरोना संक्रमितले दशैंको टीका लगाए। नुवाकोटको त्रिशुली जिल्ला अस्पतालमा कोभिड-19 पीसीआर प्रयोगशाला स्थापना। परीक्षणका लागि सङ्कलन गरिएको स्वाब काठमाडौँ पठाउनु पर्ने झन्झट हट्यो। पाकिस्तानमा 4.8 म्याग्निच्युडको भूकम्प गयो। भूकम्प जमिनको सतहबाट करिब 10 किलोमिटर गहराइमा। क्षतिको विवरण आउन बाँकी। 2050 सम्ममा मङ्गल ग्रहमा 10 लाख मानिस पुर्याउने स्पेस एक्सको योजना। दैनिक 3 उडान हुने। अमेरिकी विदेश मन्त्री दक्षिण एसियाली मुलुकको भ्रमणमा सोमबार अपराह्न नयाँ दिल्ली आइपुगे। चीनको सिन्जियाङमा एकजनालाई कोरोना संक्रमण देखिएपछि 47 लाखको परीक्षण गरिँदै कासगार सहरका विद्यालयहरू बन्द गराइए। फ्रान्समा कोभिडका संक्रमित झन बढे। एकै दिन 52,000 संक्रमित थपिए। र युरोपमा कोरोनाको दोस्रो लहर। स्पेनमा आपतकालीन अवस्था घोषणा। रात्रिकालीन कर्फ्यू लागू। प्राइम टाइम न्यूज सक्नुअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाले दशैं घर घरमै सीमित। 10:19 को शुभ साइदमा विजयादशमीको टीका ग्रहण। राष्ट्रपतिद्वारा टीका ग्रहण। प्रधानमन्त्रीले लगाए राष्ट्रपतिसँग टीका। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशद्वारा शुभकामना व्यक्त।
कोरोनाको कारण दशैं उल्लासमय नभए पनि स्वास्थ्य मापदण्ड पालना गर्न अपील। घटस्थापनामा राखिएको जमरा दशैंको टीका लगाउनु बाहेक खान पनि स्वास्थ्यवर्धक, क्यान्सर रोग उपचारको लागि प्रभावकारी औषधि। नेपाली संस्कृतिप्रति विदेशी राजदूतको आकर्षण। अमेरिकी राजदूत बेरीले दशैंको टीका लगाउँदा चिनिया राजदूत याङछीले शुभकामना दिँदै गाइन् रेशम फेरिरी। र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 15 पुग्यो। 24 घण्टामा 1700 बढी संक्रमित थपिए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।